जब म 11 वर्षको थिएँ त्यति बेला म पहिलो पटक महिनावारी भएँ। म 7 कक्षामा पढ्थेँ। त्यसबेला मलाई महिनावारी बारे केही थाहा थिएन। शारीरिक दुखाइको पीडा त छँदै थियो, त्योभन्दा बढी दुःख दिने अनेक उत्सुकताहरू थिए, तर तिनका जवाफ मसँग थिएनन्। म खुब डराएँ, खुबै झटपटाएँ। त्यसपछिका हरेक महिना आउने आफूभित्रको आँधी बेहरी एक्लै सामना गर्न बाध्य भएँ। महिनावारीका विषयमा साथीसँगी आफन्त र शिक्षकहरूसँग खुल्नु ठुलै सकस र लाजको विषय थियो। लाग्थ्यो त्यो असजिलो पीडाबाट गुज्रने म मात्रै हुँ। स्कुलीय जीवनमा महिनावारी हुँदाका अत्यासलाग्दा दिनहरू मैले लाजले लुक्दै, पीडाले छटपटाउँदै र डरले काँप्दै कटाएकी छु। महिनावारी सुरु भएपछि 12 कक्षासम्मको 6 वर्ष स्कुलीय जीवनमा लगभग 72 पटक मलाई महिनावारीको पीडाबाट गुज्रनु पर्यो। मैले भोगेका केही पीडाहरू प्राकृतिक थिए, तर धेरै पीडाहरू भने मेरो समाज अनि मेरो संस्कार नै थियो। त्यसबेला लाज र सकस बनेको यो विषय अहिले भने मेरो खोजी र चासोको विषय भएको छ। आजका स्कुली बहिनीहरूका उस्तै पीडा, उस्तै दुःख अनि उस्तै वेदनाहरू खोज्दै म विभिन्न स्कुलहरूमा पनि पुगेँ। खोज्दै र सोध्दै जाँदा थाहा पाएँ, त्यो बेला मैले जस्तै पीडा भोग्ने बहिनीहरू त अहिले पनि धेरै रहेछन्। महिनावारी सरसफाई र सुरक्षाको क्षेत्रमा काम गरिरहेको संस्था नेपाल प्रजनन केन्द्रले निकालेको तथ्याङ्क अनुसार नेपालमा लगभग 2,00,000 स्कुले छात्राहरूले विद्यालयमा शौचालयको सुविधा पनि नपाएको पत्ता लगाए। उनीहरूलाई महिनावारीको बेला विद्यालय नै यातना शिविर झैँ लागिरहेको रहेछ। मलाई लाग्यो समस्या समाधानका लागि जिम्मेवारहरूलाई अब मैले नै घचघचाउनु पर्छ। स्कुल गइरहेका कलिला किशोरीहरूले प्रत्येक महिना 5-6 दिनसम्म उनी रक्तस्रावको समय कसरी कटाइरहेका छन् त? देशका विभिन्न क्षेत्रका किशोरीहरूले भोगिरहेका समस्यालाई प्रस्तुत गर्न केही स्कुले बहिनीहरूले मलाई दिएका प्रतिनिधिमूलक जवाफहरू यस्ता थिए। अब स्कुलमा सेनिटरी प्याड हुँदैन अनि हामीलाई अब व्यवस्थापन पनि गर्ने ठाउँ छैन, त्यस कारणले गर्दा स्कुल चाहिँ म प्राय जस्तो स्कुल छाड्ने गर्छु। एकदम अनकम्फर्टेबल हुन्छ अनि पेट दुख्दाखेरि पढेमा पनि कन्सन्ट्रेट गर्न अलिक गाह्रो पर्छ अनि त्यही माथि रजस्वल भइरहेको हुन्छ नि त, अनि त्यहाँबाट अनि प्याडहरू पनि अनकम्फर्टेबल भए जस्तो हुन्छ नि त, अनि त्यहाँबाट पढाइमा कन्सन्ट्रेट गर्न अलिक सकिँदैन, गाह्रो हुन्छ। लुगाहरूमा पनि लाग्न सक्छ, अब गर्ल्सहरू साथीहरूले त बुझ्न पनि सक्छन्, बोइजहरूले त त्यसलाई बुझेको पनि हुँदैन, त्यसले गर्दा जिस्काउने पनि उनीहरूले गर्ने गर्दछन्। टिचरहरूले पढाइरहेको बेलामा आफूले भन्दा असजिलो महसुस हुन्छ अनि साथीहरूले कसैले केही भन्ला कि भन्ने फिलिङहरू हुन्छ र पढाइप्रति ध्यान नभइकन मात्र आफ्नो ड्रेस भिजेको छ या केही भएको छ साथीहरूले मलाई जिस्काउँछ कि भन्ने डर हुन्छ र शौचालय जाँदा पनि शौचालयको राम्रो व्यवस्था, पानीको व्यवस्था नभएको हुनाले निकै नै गाह्रो हुन्छ। कति ब्लडहरू हातमा लागेको वा कपडामा लागेको अवस्थामा पानी नहुँदा त्यसलाई पखाल्न अनि क्लासमा आउँदा निकै नै कठिन भएको महसुस मैले गरेकी छु। गाह्रो लागिरहेको हुन्छ, कोहीसँग बोल्दाखेरि पनि अब ध्यान भने सबै आफ्नो हुन्छ नि फिजिकलतिर गइरहेको हुन्छ, अब पेट दुख्छ, ढाड दुख्छ, बस्न गाह्रो हुन्छ, अब सरहरूले पढाउनु भएको नि बुझ्न गाह्रो हुन्छ, अब इनकेस सरहरूले उठाएर कुनै क्वेसन गर्नुभयो भने पनि त्यो क्वेसन गर्दाखेरि पनि क्वेसनमा कन्सन्ट्रेट चाहिँ हुनै सक्दैन। बाहिरै हुँदाखेरि मेन्सुरेसन स्टार्ट भयो भने अब भनिसकेपछि अनि बुक ल्याइदिन्छ न भन्दाखेरि बल्ल काम हराउन पाइन्छ भनिसिन्छ अनि त्यसपछि मलाई कस्तो भित्रैबाट अलिकति दुःख फिल हुन्छ होइन, अनि मलाई यस्तो किन गरेको होला, म पनि
ठुलो पोस्टमा पुगेको भए मैले नेपालमा यस्तो गर्न पाइन्न भनेर सिकाउने थिएँ अनि त्यस्तो गर्नेलाई कान लगाउने थिएँ भन्ने जस्तो लाग्छ. हाम्रो जातहरूमा होइन मिन्स हुँदाखेरि धेरै गाह्रो हुन्छ अनि त्यस कारणले नै राम्रोसँग लेख्न सकिँदैन होइन, ढाड दुख्छ, पेट दुख्छ अनि टाउको दुख्छ अनि त्यही भएर इक्जाम बिग्रिन सक्छ अनि म्यामहरू अनि घरमा फ्यामिलीहरूले पनि गाली गर्नुहुन्छ. अलिक खान मन लागिरहेको हुँदैन, एकदम विक फिल भइरहन्छ त्यतिखेर चाहिँ होइन. अनि त्यतिखेर चाहिँ कस्तो सोच आउँछ भन्दाखेरि अब होइन हामीलाई मात्रै किन हुने होला, हामीलाई मात्रै किन यस्तो हुन्छ होला, अरूलाई पनि भइदियो भने होइन, अब आफ्नो होइन आफ्नो जति पनि मनभित्र त्यो आक्रोशहरू हुन्छ नि सबै पोख्न मन लाग्छ. यी सबै समस्याहरू सुन्दा लाग्यो मैले एक दशक अघि भोगेको भन्दा खासै फरक छैनन्. यस्ता समस्या समाधानका प्रयासहरू पनि भएका छन् कि भन्ने कौतूहलता पनि जाग्यो. खोज्दै जाँदा भरतपुर चितवनको नयाँ किरण माविले गरेको प्रयासले मलाई आशाको केही किरण भने देखाएको छ. यो भरतपुर चितवनमा अवस्थित नयाँ किरण मावि हो. विद्यालयमा पानीसहितको शौचालयको व्यवस्था पनि रहेछ. शौचालयमा महिनावारी भएका बेला प्रयोग भएका सेनिटरी प्याडहरू फ्याँक्ने पाल पनि बनाइएको रहेछ. भित्रबाट फ्याँकिएका प्याडहरू बाहिरपट्टि हावा खेल्ने र घाम पर्ने गरी बनाइएको ट्याङ्कीमा जम्मा भइरहेका रहेछन्. बेला बेलामा आगो लगाएर प्याडहरू जलाइँदो रहेछ. यो शौचालय बन्नु अघि प्रत्येक दिन महिनावारीको अवस्थामा हुने 35-40 जना बहिनीहरू आधा जति महिनावारीका बेला विद्यालय नआउने वा आए पनि बिदा मागेर घर जाने गर्दा रहेछन्. तर डकर्मी काम समेत जानेका विद्यालयकै शिक्षक भवनी प्रसाद शर्माले खेर गएका इट्टा र सिमेन्टको उपयोग गरी 500 रुपियाँको लगानीमा पुरानै शौचालय बाहिर प्याड ट्याङ्की बनाएछन्. त्यसैमा प्याड फ्याँक्न मिल्ने गरी पुवाल पारेपछि यो शौचालय छात्रा मैत्री भएछ. दैनिक ब्लिडिङ पिरियडका छात्राहरू 35-40 जना थिए त्यतिखेर. अनि उनीहरू मिन्स भएपछि घर जानुपर्ने, प्याड फ्याँक्न होस् अथवा त्यस्तै अन्य समस्या पनि कहीँ टाटा यसो यसो देखिन्छ भन्ने डरले, अनि त्यसले गर्दा छात्राहरूको सिकाइ उपलब्धि दर चाहिँ कम हुँदै गइरहेको स्थिति रह्यो. छात्राहरू पढाइमा कमजोर हुने, बिस्तारै फेल हुने र उनीहरू ड्रप आउट हुने स्थिति भइरहेको कारणले यसलाई कसरी समाधान गर्न सकिएला भन्ने चिन्ताले हामीलाई सताइरह्यो. पढाइमा सुधार हुन्छ, भोलि छात्राहरूमा पनि राम्रो नतिजा आउन सक्छ भन्ने अवधारणाले हामीले यो शौचालयमा छात्रा मैत्री शौचालय बनाउने अवधारणा ल्याएका हौँ. आवश्यक सेनिटरी प्याडहरूको व्यवस्था विद्यालयमै गरिएको थाहा पाएँ. त्यसपछि यहाँ पढ्ने कुनै पनि छात्रहरूलाई महिनावारीका बेला विद्यालय भने छाड्नु परेन. यो शौचालय बनेपछि चितवन जिल्लाभित्रका मात्र होइन पूर्वी नेपालका कतिपय जिल्लाहरूदेखि सुदूरपश्चिमका कैलाली, अछाम, डोटी र बझाङसम्मका विद्यालय प्रशासक र अभिभावकहरू हेर्न समेत आएछन्. पुरानै शौचालयमा 65,000 रुपियाँ थपेर पुरा गर्न सकिने यस्तो प्रविधिका शौचालयहरू अहिले ठाउँ ठाउँमा बन्दै गरेको पनि भेटेँ. महिनावारीको अत्यसलाग्दो असर भोग्न बाध्य बहिनीहरूको पक्षमा राजधानी काठमाडौँका केही विद्यालयहरू पनि अग्रसर देखिएको मैले खोजीको क्रममा थाहा पाएँ. विद्यालयमा अध्ययनरत बहिनीहरूले पनि परिवर्तन भएको महसुस गरिरहेको थाहा पाएँ. यिनीहरूको कुरा सुनेर भने म अहिले धेरै आशावादी भएको छु. देशभरका सबै स्कुले बहिनीहरूलाई महिनावारीमा पनि विद्यालय जाउँ जाउँ लाग्ने वातावरण बनाउने काम गर्ने कति ठूलो अवसरले तपाईँ हामी सबैलाई पर्खिरहेको छ.